Hi everyone, सबैजना नमस्ते टास्टेलले आजको लाइभ डे 15 लिएर चाहिँ फेरि म आइसकेको छु अनि आजको यो हाम्रो यो लाइभमा चाहिँ स्पेसली चाहिँ हाम्रो 28 डेज ग्रेटिट्युड च्यालेन्ज चलिरहेको छ। यसमा चाहिँ अब म आजको डे 15 लिएर आइसकेको छु अनि यसमा चाहिँ हाम्रो द म्याजिक बुक भन्ने चाहिँ हाम्रो यो डन्डर ब्रान्डले लेख्नु भएको यो बुक चाहिँ हामीले 28 डेजसम्म चाहिँ पढेर चाहिँ आउनुपर्ने चाहिँ हाम्रो त्यो एउटा टास्क थियो। त्यो चाहिँ हाम्रो सुषमा म्याम हाम्रो चाहिँ नि सिनियर कोचले चाहिँ दिनुभएको थियो। सो थ्याङ्क यू सो मच टु हर भन्न चाहन्छु, किन भन्दाखेरि चाहिँ एकदमै स्पेसल भएको छ यो के अरे यो च्यालेन्ज चाहिँ। अनि एक त अब बुक पढ्नु नै अब राम्रो कुरा छ, अनि बुक पढेपछि सबै आफूलाई के अरे कति राम्रो फाइदा हुन्छ नि त बुक पढ्नु चाहिँ। अनि अर्को त अब यहाँ आफ्नो यस्तो एउटा ग्रोथ भइरहेको छ होइन, त्यसपछि गएर चाहिँ अब यो म्याजिक यो बुकको चाहिँ ट्यास्कहरू चाहिँ आफूले चाहिँ नि एभ्री सिङ्गल डे त्यो गर्दाखेरि चाहिँ अझै पनि राम्रो हुने रहेछ। अनि सो त्यही भएर चाहिँ थ्याङ्क्स टु हर भन्न चाहन्छु। अनि एनिवे गाइस, अब आजको यो डे 15कोमा चाहिँ के अरे म्याजिकली हिल यर रिलेसनसिप भनेर चाहिँ आजको यो टपिक रहेछ। अनि यसमा चाहिँ म तपाईँलाई चाहिँ स्क्रिन सेयर गर्छु, अफकोर्स तपाईँहरू मसँग नि पढ्न सक्नुहुन्छ। एकछिन है गाइस, म यता चाहिँ मेरो फेरि यो चाहिँ फेरि सेयर गर्नुपर्ने हुन्छ, त्यही भएर ओके गाइस। अनि फेरि म छोटो फेरि मेरो सोर्ट इन्ट्रोडक्सन दिन चाहन्छु तपाईँहरूलाई। म चाहिँ सोनम घालसेन, ओरिजिनली फोक्सुनो डोल्पाबाट हो। अनि अहिले चाहिँ म साउथ कोरिया बसेको चाहिँ 2 वर्ष बढी भयो। अनि म काम गर्छु, यता काम पनि गर्छु। अनि म एट द सेम टाइम मेरो यो अनलाइन डिजिटल बिजनेस पनि गरिरहेको छु। अब एकदमै होइन के अरे टाइम म्यानेजमेन्ट गरेर गइरहेको छु। सो तपाईँहरूले चाहिँ यदि केही प्लान बी सोचिरहनु भएको छ भनेपछि होइन, मेबी दिस अनलाइन बिजनेस इज पर्फेक्ट फर यु गाइज। किन भन्दाखेरि चाहिँ होइन पर्फेक्ट चिज चाहिँ आफैले बनाउने हो। सो तपाईँलाई चाहिँ पर्फेक्ट चाहिँ के अरे तपाईँले आउनुहोस् यस्तो छ तपाईँको लागि हो भने चाहिँ आउँदैन कहिले पनि होइन। सो आफैले खोज्ने हो। अब रेगुलर जब गर्नुभएको छ, काम गरेको छ भनेपछि इट्स ओके होइन। त्यहाँबाट चाहिँ तपाईँहरू चाहिँ के अरे इजी तरिकाले चाहिँ तपाईँहरूले पैसा आएको छ होइन, एभ्री मन्थ आउँछ, इट्स ओके। तर चाहिँ पछि गएर चाहिँ तपाईँहरूले चाहिँ सधैँभरि चाहिँ तपाईँको साउजूहरूले चाहिँ तपाईँलाई त्यहाँ चाहिँ राख्दैन। सो त्यति बेला चाहिँ तपाईँले अप्ठ्यारो पर्न सक्छ। त्यही भएर चाहिँ पहिले नै एउटा प्लान बी चाहिँ तपाईँले चाहिँ बनाउनै पर्छ है, के अरे जस्तो चाहिँ लाग्छ मलाई। अनि म पनि त्यही के अरे सोचेर नै म यसमा आएको होइन। अनि एकदमै नेक्स्ट लेभल मैले गइरहेको छु यो बिजनेसमा आएर चाहिँ। अनि आइएम सो कन्फिडेन्ट नाउ। अनि अब यसमा चाहिँ के अरे तपाईँहरू चाहिँ फेरि आज के अरे अनलाइन बिजनेसमा आउने बित्तिकै चाहिँ फेरि तपाईँहरूले फेरि रिजल्ट आउँछ भन्ने त्यस्तो पनि हुँदैन होइन। यहाँ चाहिँ आएर तपाईँहरू चाहिँ फर्स्टमा त तपाईँ चाहिँ यु मस्ट लर्न होइन, के अरे सिक्नुपर्ने हुन्छ धेरै कुराहरू। त्यसपछि गएर चाहिँ अब तपाईँले पछि गएर चाहिँ अनि अर्निङ त छँदैछ। अनि त्यसपछि गएर पर्सनल ग्रोथदेखि लिएर चाहिँ सबै कुरा त अब छँदैछ होइन। त्यसरी चाहिँ हामी जाने हो। अनि यहाँ मलाई धेरैजना चाहिँ मलाई सोध्नुहुन्छ कि मलाई चाहिँ तपाईँले चाहिँ यो विदेश बसेर चाहिँ यो अनलाइन के अरे यो बिजनेसमा चाहिँ के चाहिँ नि त्यो रिक्वायर हुन्छ, के चाहिन्छ, के अरे सर्टिफिकेटहरू चाहिन्छ कि चाहिँदैन भनेर भन्नुभएको छ होइन। यहाँ यो युनिट नथिङ होइन। यहाँ चाहिँ 5 क्लास पढेको मान्छेहरूले पनि यो बिजनेस सक्सेसफुली रन गरिरहेको छ है। 60 इयर्स भएको के अरे मान्छेले पनि यो बिजनेस गरिरहेको छ। सो तपाईँलाई यहाँ चाहिने भनेको चाहिँ तपाईँ कतिको चाहिँ प्लान बी साइड हसल के अरे काम चाहिएको छ तपाईँलाई चाहिँ होइन। तपाईँले चाहिँ अहिले तपाईँले गरेको यो रेगुलर जबले तपाईँले पुगेको छ कि छैन, अथवा चाहिँ तपाईँ चाहिँ अहिले तपाईँले गरेको कामलाई चाहिँ तपाईँ खुसी छ कि छैन। अब खुसी छैन भनेपछि यदि तपाईँले बढी कमाउनु छ, तपाईँले चाहिँ अलिकति पर्सनल ग्रोथ गर्नु छ भनेपछि दिस बिजनेस यहाँ आउने चाहिँ होइन। सो यहाँ चाहिँ तपाईँले चाहिँ पर्सनल ग्रोथदेखि लिएर तपाईँले चाहिँ अर्निङदेखि लिएर सबै कुरा चाहिँ तपाईँलाई हुन्छ। अनि त्यो चाहिँ तपाईँले चाहिँ नि सिक्दै होइन, तपाईँको चाहिँ मेन्टर कोच हुन्छ, सिक्दै अहिलेको एआई जेनेरेसनमा चाहिँ कस्तो खाले चाहिँ टुल्स टेक्निक्सहरू चाहिँ युज गरेर तपाईँको यो बिजनेसमा चाहिँ एट्र्याक्सन मार्केटिङ गर्ने भनेर सबै कुरा चाहिँ तपाईँले चाहिँ सिकाउँछ भित्र आएर। तपाईँको चाहिँ टिम हुन्छ, त्यसपछि गएर यहाँ तपाईँलाई चाहिँ भिडियो बेस्ड ट्रेनिङ दिइन्छ, तपाईँको कोच हुन्छ होइन, मेन्टर हुन्छ। त्यसरी चाहिँ तपाईँले चाहिँ सिकेर चाहिँ सिकाउँछ। त्यसरी चाहिँ आफू पनि अगाडि बढ्ने हो। सो फर्दर इन्फर्मेसन छ भनेपछि तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस् होइन, मलाई डिएम गर्नुहोस्। यहाँ मेरो यो
वेबसाइटबाट तपाईँले चाहिँ नाम र इमेल हालेर पनि आउन सक्नुहुन्छ अनि फ्री वर्कसप पनि हेर्न सक्नुहुन्छ अलराइट अनि यति भन्न चाहन्छु अहिलेको लागि चाहिँ अनि अलराइट गाइज अब चाहिँ म तपाईँलाई चाहिँ मेरो स्क्रिन सेयर गर्छु अनि आजको यो हाम्रो चाहिँ डे 15 चाहिँ यो चाहिँ आई थिङ्क स्क्रिन सेयर भएको छ होला है अनि यो चाहिँ म तपाईँलाई चाहिँ म पढेर सुन्न गइरहेको छु है अनि आजको यो चाहिँ म्याजिकली हिल यर रिलेसनसिप भनेर सरी याद त फेरि हुँदैन नि सो त्यही भएर चाहिँ यहीँ जानुपर्छ होला जस्तो लाग्यो अनि ओके सो आजको चाहिँ डे 15 को होइन म्याजिकली हिल यर रिलेसनसिप भनेर छ अब म्याजिकली अब हिल रिलेसनसिप भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ होइन सबै कुरामा चाहिँ रिलेसनसिप इट्स सो इम्पोर्टेन्ट है हामी चाहिँ फ्यामिली हामी चाहिँ एज अ ह्युमन बिङ बसेपछि हामी चाहिँ नि के अरे रिलेसनसिप इज सो इम्पोर्टेन्ट अब एक्लै मान्छे एक्लै भएपछि होइन तपाईँले चाहिँ त्यो मान्छे एक्लो भइसक्यो सो रिलेसनसिप इज सो इम्पोर्टेन्ट त्यो चाहिँ तपाईँको चाहिँ फ्यामिलीसँग होस् अथवा चाहिँ तपाईँको होइन के अरे साथीभाइहरूसँग होस् नचिनेकी मान्छेहरूसँग तपाईँको रिलेसनसिप होस् अथवा तपाईँहरूको चाहिँ नि के अरे बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन हुन्छ नि त्यस्तो त्यस्तो के अरे त्यो रिलेसनसिप तपाईँको एक्स नै किन नहोस् त्यस्तो सबै चाहिँ रिलेसनसिपहरू चाहिँ यदि कुनै न कुनै तरिकाले चाहिँ के अरे त्यो ब्रोकअप भएको छ अथवा चाहिँ होइन रिलेसनसिप राम्रो छैन भनेपछि कसरी चाहिँ तपाईँले चाहिँ नि ग्रेटिट्युड गरेर अथवा चाहिँ तपाईँले चाहिँ आफू चाहिँ ग्रेटफुल भएर चाहिँ कसरी चाहिँ हिल गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आजको टपिक छ अनि अफकोर्स अब हामी चाहिँ पढ्ने नै छौँ यसको बारेमा चाहिँ अब लेट्स गो मेरो स्क्रिन देख्नु भएको छ होला है तपाईँहरूले चाहिँ आई थिङ्क देखेको छ होला जस्तो लागेर चाहिँ अलराइट ओके so if you have a difficult or broken relationship are suffering from a broken heart or hold any resentment or blame toward another person for anything, you can change it through gratitude. Right? Gratitude will magically improve any difficult relationship, whether that person is a husband or a wife, brother or sister, son or daughter, partners, boss, business client, work, colleges, and त्यसपछि mother or father-in-law, and parent, friend or neighbor. सबै चाहिँ काम भने चाहिँ ग्रेटिट्युडले नै हो. When we are faced with a difficult relationship or a challenging situation in a relationship, in almost all cases, we are not in the least bit grateful for the other person. Instead, we are busy blaming the other person for the problems we have with them. And that means we don't have a shred of gratitude. Blame is never going to make a relationship better, and it's never going to make your life better. In fact, the more you blame, the worse the relationship gets, and the worse your life gets भनेर छ होइन अब हामीले चाहिँ नि अरूलाई चाहिँ नि ब्लेम दिनुको सट्टा चाहिँ ग्रेटिट्युड गर्ने हो भनेर छ ब्लेम जति तपाईँले चाहिँ नि ब्लेम गर्नुहुन्छ रिलेसनसिपमा होइन त्यति चाहिँ तपाईँको रिलेसनसिप चाहिँ नराम्रो हुँदै जान्छ क्या अनि whether it's a current relationship or a past relationship, if you harbor bad feelings toward another person, practicing gratitude would eliminate those feelings. Why would you want to remove your bad feelings about another person? होइन अनि चाहिँ भनेर छ होइन त्यही भएर चाहिँ सो त्यो त तपाईँले चाहिँ गर्नु नै भएन कि तपाईँले चाहिँ अरूलाई चाहिँ के अरे त्यो होइन नराम्रो तरिकाले चाहिँ त्यो देखाउने के अरे यो रिलेसनसिपमा होइन चाहे आफ्नो फ्यामिलीसँग नै किन नहोस् त्यस्तो गरेपछि तपाईँको चाहिँ रिलेसनसिप चाहिँ स्ट्रङ कहिले हुँदैन बिग्रिन्छ भनेर छ अब चाहिँ यहाँ हाम्रो चाहिँ बुद्धले चाहिँ के भन्नुभएको छ भनेपछि होल्डिङ अन द एङ्गर इज लाइक ग्रास्पिङ अ hot coal with the intent of throwing it at someone else, you are the ones who get burned भनेर छ होइन सो एङ्गर के अरे भनेको चाहिँ यहाँ कस्तो के अरे एङ्गर एउटा रिस हुन्छ नि होइन त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा के अरे त्यो अरूलाई त्यो फाल्नु जस्तो हुन्छ अरे के अरे हट कोल होइन हुन्छ नि त्यस्तो के अरे त्यसले चाहिँ अब आफैलाई त्यो फिनिस पार्छ भन्नु खोज्नु भएको हो नि त अनि ब्याड फिलिङ्स अबाउट अनदर पर्सन बर्न यर लाइफ बट gratitude will eliminate them भनेर छ होइन अनि for example if you have an ex partner who is connected to you through your children and the relationship isn't good, look at your children's face and realize that they wouldn't be alive if it wasn't for your ex-partner. Your children's lives are one of the most precious gifts you have. Look at your children and give thanks to your partners for their lives every single day, as well as bringing peace and harmony to the relationship. Through your example, you will be teaching your children the greatest tool for the life, gratitude.
अब होइन त्यो के अरे एक्सलाई ब्लेम गर्दै बस्नु भन्दा पनि होइन आफ्नो चाहिँ के अरे त्यसरी चाहिँ ग्रेटिट्युड लिएर चाहिँ आफ्नो चाहिँ नि फ्यामिलीसँग बच्चाहरूसँग त्यो गर्नु नै त्यो बेस्ट हो नि त भनेर चाहिँ भन्नु भएको छ एक्जाम्पल चाहिँ or if you are suffering from a broken heart or grief due to a relationship having ended, you can use gratitude magically power to transform your pain. Gratitude magically transform emotional pain into healing and happiness faster than anything else. And the story of my parents is perfect example of that. And my mother and father fell in love with each other virtually at first sight. From the moment they met, they were truly grateful to be with each other, and they had the most beautiful marriage I have ever seen. And when my father died, my mother understandably suffered from enormous grief. After months of suffering, she began to use gratitude magical power, and despite her immense grief and pain, she looked for things to be grateful for. She began with the past and she recalled all the wonderful times of happiness she had received through the decades with my father. Then she took the next big step, and then she looked for things to be grateful for in the future. And by one, she found them. She found or remembered things, and she had always wanted to do but didn't have time to do when my father was alive. And with this courageous step of gratitude, opportunities to fulfill her dreams magically poured in, and her life became rich with happiness again. The magical power of gratitude gave my mother a new life. भनेर छ होइन सो के अरे no matter what happened रिलेसनसिपमा चाहिँ होइन के अरे तलमाथि जति भए पनि तपाईँले चाहिँ ग्रेटिट्युड चाहिँ गर्न थाल्यो भनेपछि तपाईँले चाहिँ सबै हिल हुन्छ अरे क्या जति तपाईँको चाहिँ होइन पास्टमा के भएको थियो होइन सुख दुःख सबै चाहिँ हिल हुन थाल्छ सो जुन तरिकाले जसरी पनि ग्रेटिट्युड चाहिँ गर्नै पर्यो तपाईँले चाहिँ होइन कुनै पनि रिलेसनसिपमा चाहिँ भनेर भन्नु खोज्नु भएको छ अनि फर टुडेज म्याजिकल प्र्याक्टिस यु आर गोइङ टु लुक फर अ हट coil that is burning your life and literally turn it into good thought gratitude. Choose one difficult, problematic, or broken relationship that you want to improve. It doesn't matter whether the person is currently in your life or is the past relationship and the person is no longer in your life. अनि आजको टास्क चाहिँ अब तपाईँको लाइफमा पनि त्यस्तै खाले तपाईँले चाहिँ कसैलाई चाहिँ होइन के अरे त्यो छोडेर गएको छ अथवा चाहिँ तपाईँको चाहिँ त्यो एक्सहरू छ त्यस्तो होइन पास्टमा त्यस्तो छ भनेपछि अब उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ के अरे त्यो आजको यो के अरे ग्रेटिट्युड टाइपको चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ सिट डाउन एन्ड मेक अ रिटन लिस्ट अफ 10 थिङ्स यु आर ग्रेटफुल फर अबाउट द पर्सन होइन यु हेभ चुजन think back through the history of the relationship and list the great things about the person or the great thing you have received from the relationship. The easiest way to do this is to think back to the way things were before the relationship deteriorated or ended. If the relationship was never good, then think hard about any good qualities in the persons because they are there. The magical practice is not about who is right or wrong. No matter what you feel someone has done to you, no matter what someone has said or didn't do, you can magically heal the relationship, and you don't need the other person in order to heal it. There is gold in every relationship, even the difficult one, and to bring riches to all your relationship and in your life, you have to find the gold. As you dig and discover a nugget of gold, write it down, address the person by name, and express your sentence in gratitude. भनेर चाहिँ होइन अब सबैको लाइफमा चाहिँ त्यस्तो खाले चाहिँ हुन्छ होइन के अरे चाहे त्यो जस्तो खाले चाहिँ नि रिलेसनसिपमा होस् होइन अब तपाईँको आजको टास्क चाहिँ के छ भने यो त्यो त्यस्तो खाले चाहिँ मान्छेहरू तपाईँले चाहिँ पिक गरेर चाहिँ तपाईँले चाहिँ यहाँ लेख्ने होइन तपाईँले चाहिँ के अरे त्यो मान्छेलाई चाहिँ अब ग्रेटफुल गराउने क्या पासमा तपाईँले चाहिँ जेसुकै भयो होइन इट डजन्ट म्याटर तर चाहिँ पोजिटिभ भए पनि नेगेटिभ भए पनि त्यसलाई चाहिँ तपाईँले चाहिँ ग्रेटफुल चाहिँ तपाईँले चाहिँ के अरे त्यो मान्नुहोस् भनेर छ अब अफकोर्स त्यो पनि हो नि एक किसिमले अब होइन हामीलाई चाहिँ के अरे त्यो नेगेटिभ कुराबाट धेरै कुरा सिकिन्छ भन्छ नि होइन हो त्यस्तो खाले चाहिँ अनि एक्जाम्पल जस्तै अब यहाँ होइन आइएम ग्रेटफुल फर वाट होइन त्यो गरेर चाहिँ अब जस्तै Paul, I'm grateful for our time together. While our marriage did end, I learned a lot. I'm so much wiser today, and I use what I learned from our marriage in many of my relationships today. म त्यस्तो खाले चाहिँ अनि
Paul, I'm grateful for everything you did it to try to make our marriage work because 10 years of marriage mean you did try. You know? Paul, I'm grateful to you for our children. The joy I have received from them every day could not be without you. भनेर अनि Paul, I'm grateful to you for the hard work and long hours you put in to support your family. While I was at home taking care of our children, it was a big responsibility to have all of us dependent on you. So thank you भनेर चाहिँ अनि त्यस्तो खाले चाहिँ उहाँले लेख्नु भएको होइन पल चाहिँ उहाँ चाहिँ फिमेल भयो पल चाहिँ उसको हस्बेन्ड जस्तो रहेछ अनि Paul, I'm grateful to you for the precious moment I had with our children as they grew up. I got to see our children talk and walk for the first time, and I know you didn't have that opportunity. Paul, I'm grateful for your support when I went through a difficult time of grief and loss. And Paul, I'm grateful to you for the time when I was sick and you did your best to take care of me and the children. And then Paul, I'm grateful for the great times we had, and we did have many. Paul, I'm grateful that you want to continue to be a father to our children. भनेर चाहिँ होइन अनि Paul, I'm grateful for your support and the time you want to give to our children. I know they mean so much to you as they do to me. भनेर चाहिँ त्यस्तो खाले चाहिँ उहाँको एक्जाम्पल अब हामीले पनि गर्नु पर्यो त्यस्तो खाले चाहिँ मान्छेलाई होइन So by the time you have finished your gratitude list of 10 things, you should feel much better about the person and the relationship. The ultimate point you want to reach is where you don't have any bad feelings toward the person anymore because it's your life that is harmed by those feelings. Every relationship is different. And if need be, you may choose to repeat this magical practice over several days until you reach the points where you don't have any bad feelings toward the person anymore. भनेर तपाईँले चाहिँ त्यस्तो मान्छेसँग चाहिँ फेरि होइन पासमा जे भएको थियो सबै चाहिँ भुलेर फेरि त्यो लेख्नुपर्ने हुन्छ कि होइन सबै चाहिँ एकदम ब्ल्याङ्क भएर चाहिँ only gratitude भएर चाहिँ लेख्नुपर्ने हुन्छ अनि if you are using gratitude magical power to improve a current relationship, you will see the relationship begin to change miraculously before your eyes. It only takes one person to magically change a relationship through gratitude, but it is the person who uses gratitude who receive the benefits in their whole life. If you choose a past relationship where you are not in contact with the person anymore, you will feel a peace and happiness fill you, and at the same time you will see the current other current relationship in your life magically improve. In the future, if a relationship becomes challenging, remember to use this magical practice immediately. You will stop the difficulties before they get any bigger, and instead you will increase the magic in the relationship. अब तपाईँले चाहिँ अहिले मात्र होइन कि तपाईँ होइन तपाईँ चाहिँ हामी चाहिँ नि अब त्यो के अरे जन्मैदेखि चाहिँ नि पछिसम्म चाहिँ नि अब हामीलाई त रिलेसनसिप चाहिन्छ होइन सो जति बेला पनि हामीलाई फेरि के अरे त्यो रिलेसनसिप होइन के अरे राम्रो हुनसक्छ नराम्रो हुनसक्छ होइन सो दिस इज अ लाइफ सो त्यही भएर चाहिँ जुन बेला तपाईँलाई चाहिँ तपाईँको चाहिँ रिलेसनसिप चाहिँ राम्रो हुँदैन त्यति बेला चाहिँ फेरि तपाईँले चाहिँ अफकोर्स यो चाहिँ प्र्याक्टिस तपाईँले चाहिँ गर्नुहोस् भनेर छ होइन गरेपछि तपाईँले चाहिँ फेरि त्यो चाहिँ वर्स हुनुभन्दा चाहिँ अगाडि नै तपाईँको चाहिँ फेरि राम्रो चाहिँ के अरे त्यो हिल हुन्छ भनेर चाहिँ उहाँले भन्नु खोज्नु भएको छ अनि चाहिँ ओके यो आज अनि यो म्याजिक प्र्याक्टिस नम्बर 15 आजको चाहिँ होइन डे 15को चाहिँ म्याजिकली हिल यो रिलेसनसिपमा चाहिँ अब अफकोर्स काउन्ट योर ब्लेसिङ्स होइन मेक अ 10 लिस्ट make a list of 10 blessings, right? Why you are grateful, and read your list, and at the end of each blessing, say thank you, thank you, thank you, and feel as grateful for that blessings as you can. Because 10 10 blessings and for लेख्नु पर्यो हैन तपाईँ चाहिँ किन blessings छ तपाईँ भनेर अनि choose one difficult, problematic or broken relationship that you want to improve हैन तपाईको चाहिँ नि अहिले एउटा चाहिँ डिफिकल्ट रिलेसनसिप प्रब्लमेटिक के अरे ब्रोकन रिलेसनसिप त्यो चाहिँ तपाईँले चाहिँ इम्प्रुभ गर्नु चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ पिक गर्नु पऱ्यो र त्यहाँ चाहिँ तपाईँले चाहिँ केही के अरे त्यो 10वटा चाहिँ ग्रेटफुल चाहिँ तपाईँ चाहिँ किन छ त्यो मान्छेमा भनेर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ होइन जस्तै अब sit down and make a written list of 10 things you are grateful for about the person you have chosen है अनि write it down in the following way जस्तै अब
नाम लेखेर चाहिँ आइएम ग्रेटफुल फर वाट होइन, आइएम ग्रेटफुल फर उहाँले के गर्नुभएको थियो पासमा, त्यस्तो खाले चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। अनि लास्टमा आएर चाहिँ जस्ट बिफोर यु गो टु स्लिप टुनाइट होल्ड योर म्याजिक रक इन वान ह्यान्ड एन्ड से द म्याजिक वर्ड थ्याङ्क यू फर द बेस्ट थिङ्स द्याट ह्यापन ड्युरिङ द डे भनेर चाहिँ हाम्रो लास्टमा चाहिँ म्याजिक रक समातेर तपाईँले चाहिँ फिल ग्रेटफुल गर्ने होइन चाहिँ गर्नुपर्ने हुन्छ। सो म चाहिँ के हो मेरो जस्तै मेरो ग्रेटफुलमा चाहिँ के भन्दाखेरि चाहिँ अब होइन जस्ट आइएम ग्रेटफुल फर एभ्रिथिङ होइन, फर मेकिङ मी अलाइभ टुडे। अनि चाहिँ के अरे फर वर्क, मेरो कामको लागि पनि म ग्रेटफुल छु होइन, किनकि त्यो कामले गर्दाखेरि त हामी अहिले यहाँ बसिरहेको छ, खान पाइरहेको छ होइन। सो द्याट्स द के अरे त्यही हो के अरे मेरो चाहिँ ग्रेटिट्युड चाहिँ त्यस्तो खाले चाहिँ हुन्छ नि त। के अरे के भएको छ भनेर दिनमा चाहिँ। सो तपाईँहरू पनि त्यस्तो त्यस्तो चाहिँ भनेर चाहिँ गर्नु सक्नुहुन्छ होइन। सो पढ्नु त राम्रो हो, तर पनि पढेर पनि अझ तपाईँहरू चाहिँ त्यसलाई चाहिँ के अरे त्यो भन्छ नि व्यवहारमा त्यो गर्नु चाहिँ द्याट्स द रियल थिङ होइन। सो त्यही भएर चाहिँ होमवर्क के अरे यो लास्टमा आएर चाहिँ यो के अरे 10वटा चाहिँ यो टास्कहरू चाहिँ गर्नुहोस् होइन, एभ्री सिङ्गल डे 28 डेजसम्म चाहिँ तपाईँले गर्न थाल्योपछि तपाईँको लाइफमा साँच्चै के म्याजिक के अरे आउँछ, म्याजिक नै तपाईँ चाहिँ हिल हुन्छ भनेर चाहिँ भन्न खोज्नु भएको छ है। अलराइट गाइज, सो यति रहेछ चाहिँ आजको लागि चाहिँ। अनि यहाँ चाहिँ मलाई धेरैजना चाहिँ मलाई हेर्नु भएको रहेछ, यहाँ चाहिँ हाम्रो हाम्रो सन्जोक दाइले चाहिँ वाचिङ फ्रम खुन्जम भनेर चाहिँ मलाई भन्नुभएको रहेछ। दाइलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु दाइलाई चाहिँ। अनि यहाँ हाम्रो चाहिँ हाम्रो स्नेहा दिदीले चाहिँ मलाई हेलो बाई आइएम वाचिङ फ्रम छाङवन भनेर भन्नुभएको रहेछ दिदीले। थ्याङ्क यू सो मच दिदीलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु फर यर टाइम। अनि चाहिँ हाम्रो यहाँ लास्टमा चाहिँ हाम्रो कल्पना दिदीले पनि हेलो बाई वाचिङ फ्रम खङजु भनेर चाहिँ मलाई चाहिँ मेरो दिदी र दाइहरू चाहिँ मलाई हेर्नु भएको छ। सो थ्याङ्क यू सो मच सबैलाई म भन्न चाहन्छु फर यर टाइम। अनि अलराइट गाइज, अनि आजको लागि चाहिँ म यति गर्न चाहन्छु। सो भोलिको डे 16 लिएर चाहिँ म आउने नै छु। अनि थ्याङ्क यू सो मच गाइज फर वाचिङ मी एन्ड हेभ अ ग्रेट डे यु अल। थ्याङ्क यू।